आज हजुरहरूलाई बच्चालाई लाउने गाजर कसरी बनाइन्छ बच्चाहरूलाई बनाउने गाजर कसरी बनाइन्छ भनी यहाँ देखाउँदैछन्। यो एउटा सेतो कपडा ठ्याक्क राख्ने किनेर ल्याएर धुनी पखालेर घोट पखालेर सुकाउने पखालेर सुकाउने त्यसपछि हुन्छ रे घोट पखालेर सुकाएर सफा बनाउने अनि त्यसपछि सुकेपछि लौङ सुकमेल दालचिनी अलिअलि हाल्ने। हजुर सुकिसकेपछि यो लौङ सुकमेल अनि सुकमेल दालचिनी खै कहाँ छ यहाँ चाहिँ यो दालचिनी हो दालचिनी अनि यो के हो यो सुकमेल हजुर लौङ सुकमेल दालचिनी चाहिँ हाल्दाखेरि पिरो हुन्छ ए अनि यो त के हो घिउ लौङ र यसलाई के भन्छ अहिले बिर्सी ल अनि यो त के हाल्नु भएको यो घिउ ए बोल्नु पर्यो नि सबै बोल्नु पर्यो के को घिउ यो भैँसीको घिउ ए भैँसी घिउ ल ठिक छ अनि त्यसपछि के गर्ने जायफल यो हाल्यो अनि यसरी गर्ने त्यसरी बटार्नु पर्ने बटारेर बत्ती जस्तो यस्तो बनाउने ए बत्ती काटे यसो गरेर बनाउनु पर्यो यसो गर्ने अनि यहाँ मुखामा यस्तो पारेर मुखामा घिउ राखिदिने बल्नको लागि। हजुर अनि यो घिउ भयो हजुर अनि यसरी ये भित्र बाल्ने हो अब यो भयो हजुर यहाँबाट सल्किन्छ हजुर यो भयो गाईको र भैँसीको घिउ मिसाएर फेरि गर्मी हुन्छ गाईको मात्रै अनि भैँसीको र गाईको घिउ मिसाएर यसरी बत्ती बनाउने। अनि भैँसीको मात्रै बनाउनु मिल्दैन किन गर्मी भएको बेला गाईको के अरे भैँसीको घिउले ठिक गर्छ सर्दी लागेर गाईको घिउले गर्मी निकाल्छ। ए बुझेँ यहाँ कता पुग्ने म चाहिँ अब जाने अब जाने बोल्दैन अनि यस्तो गर्ने यसो गर्ने यहाँ यता नआएको छ भनेर यस्तो गर्ने ढुङ्गा राख्ने यसरी ढुङ्गा राख्ने यसरी हजुर यो अट्ने हुनु पर्यो ए यसरी अट्ने हुनु पर्यो हजुर यहाँ यस्तो भएपछि नि हजुर अनि सल्काएर यसो गर्ने ल फोटो खिच्छ फोटो होइन भिडियो भइरहेछ हो पखायो त म सलाई अनि यतापट्टि बनाउँथे यहाँ हावाले हान्छ के भयो ए हावाले हान्नु हुँदैन अनि भित्ताहरू कालो हुँदैन यता जाँदैन त्यस अलिक वरि धाउने त्यहाँ जाला अनि भर्याङ कालो हुँदैन फेरि भर्याङ कालो भएर के हुन्छ र भित्र चाहिँ अलिक नराम्रो देखिन्छ यो यहाँ राखे यता नजाएको छ भनेर त हो नि ल बाल्नु यो पानी यो बल चाहिँ बिखारे डालो सेतोकोबाट चाहिन्छ घोट पखाल्नुपर्छ घोट पखालेर फ्यालेर के घोट भन्ने चाहिँ के हो त्यो किनेर ल्याउँदा घोट हुन्छ नि त त्यो बिखा हाले के हाले हुन्छ नि त साह्रो बनाउनलाई अनि कपडा चाहिँ कुन चाहिँ कपडा सेतो कपडा सुतीको सेतो कपडा सुतीको सेतो कपडा चाहिन्छ बजारबाट किनेर ल्याएर डाइरेक्ट त्यसमा गर्नुहुन्न बच्चालाई ऊ हुन्छ त्यो घोट हालेर उनीहरूले दह्रो बनाएको हुन्छ त्यो फाल्ने
अनि सुकाउने हजुर अलिअलि चाम्रो चिसो अलिअलि चिसो हुनुपर्छ ए फेरि हर्रै बल्छ त खरानी हुँदैन अब यो बल्यो हो क्या हजुर हजुर अनि यसले यसो गर्ने हजुर अब यहाँ बलेर त्यो सबै यहाँ खरानी आउँछ हजुर खरानी आएपछि अनि त्यही कोरेर त्यो अलिकति गाईको घिउ हाल्दै कोर्दै अझ हस्पिटलमा पाउँछ त्यो यहाँ आँखा पाक्दा लाउँछन् नि हजुर त्यो ल्याएर अनि त्यो कालो कोरेर त्यो कोस ल्याएर अनि यसो मुछेर अनि डल्लो बनाएर बट्टा हाल्ने अनि अनि त्यो हस्पिटलबाट ल्याउने औषधि ल्याइसन् भयो ल्याएन म गएर ल्याउँ त अहिले यो आँखा पाक्दाखेरि लाउने सानो कोस भनेर माग्नुपर्छ ल म ल्याउँछु ल यति हो नि त होइन हो, यति ल हो। ओके